नमस्कार, इन्साइड नेपाल न्यूज टिभी को फटाफट न्यूज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। न्यूज अपडेट सुरुवात गरौं समानुपातिक मतगणनाको पछिल्लो अपडेट र हालसम्म कुन दलले कति सिट प्राप्त गरे यो सम्बन्धी जानकारीबाट। समानुपातिक तर्फ अहिलेसम्मको मतपरिणाम अनुसार नेकपा एमाले सबैभन्दा बढी सिट पाउने दल बन्ने देखिएको छ। 92,89,000 मतगन्दा एमाले सबैभन्दा धेरै 25,30,214 मत पाएको छ। यो मतपरिणाम अनुसार एमाले 35 सिट पाउने देखिएको छ। प्रत्यक्षमा हालसम्म एमाले 42 सिट जितिसकेको छ। त्यस्तै नेपाली कांग्रेसले समानुपातिक तर्फ 23,96,093 मत प्राप्त गरेको छ। यो आधारमा कांग्रेसले 33 सिट पाउनेछ। कांग्रेसले प्रत्यक्षमा 53 सिट जितेको छ। त्यस्तै समानुपातिक तर्फको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी माओवादी केन्द्रभन्दा अगाडि रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 10,62,980 र माओवादी केन्द्रले 10,61,200 मत पाएका छन्। यस आधारमा दुवै दलले समान 15-15 सिट पाउनेछन्। माओवादीले समानुपातिकमा 15 सिट पाउँदा प्रत्यक्ष तर्फबाट 17 सिट जितेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 7 सिट जितेको छ, जसका आधारमा पहिलो पटक संसद प्रवेश गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीसँग 22 जना सांसद रहनेछन्। त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले 8 र जनता समाजवादी पार्टी जसपाले 4 सिट पाउने सम्भावना छ। राप्रपाले 5,45,118 र जसपाले 3,24,380 मत पाएका छन्। राप्रपाले प्रत्यक्षमा 7 सिट जितेको छ, जसपाले पनि प्रत्यक्षमा 7 सिट जितेको छ। जनमत र एकीकृत समाजवादीले थ्रेसहोल्डको सीमा कटाउन प्रयासरत छन्। कुल सदर मतको 3% मत नपाउने दलले थ्रेसहोल्ड कटाउँदैनन् र थ्रेसहोल्ड नकटाउने दलले समानुपातिकमा कुनै हिस्सा पाउँदैनन्। दिउँसोसम्मको मत परिणाम अनुसार जनमत पार्टीले 2,61,215 र एकीकृत समाजवादीले 2,51,476 मत प्राप्त गरेको छ। 3% को थ्रेसहोल्ड कटाउन साथ भने 3 देखि 4 सिट पाउने देखिन्छ। निर्वाचन आयोगका सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेका अनुसार समानुपातिकमा 3% मत कटाउने दलहरूलाई सेन्ट लग विधिबाट हिसाब गरेर सिट निकालिन्छ। यो विधिमा हिसाब गर्दा 1, 3, 5, 7, 9 अङ्कले भाग गरेर विभाजन गरी भागफल निकाली सिटको बाँडफाँड गरिन्छ। दोलखामा रद्द भएका मतदान केन्द्रहरूमा यही मङ्सिर 15 गते पुनः निर्वाचन हुने भएको छ। जिल्ला निर्वाचन व्यवस्थापन समितिको आज बिहान बसेको बैठकले 15 गते निर्वाचन गराउने निर्णय गरेको छ। मुख्य निर्वाचन अधिकृत दिल्ली रत्न श्रेष्ठले निर्वाचनको पूर्व तयारी समेत गर्नुपर्ने भएकाले मङ्सिर 15 गते पुनः मतदान गराउने निर्णय भएको जानकारी दिनुभयो। उहाँले आजैदेखि निर्वाचनको तयारी थालिएको बताउनुभयो। यसअघि निर्वाचन आयोगले यही मङ्सिर 15 गतेभित्र निर्वाचन गराइसक्न मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई भनेको थियो। दोलखाका 10 वटा केन्द्रमा धाँधली भएको निष्कर्ष निर्वाचन आयोगले निकालेपछि ती केन्द्रहरूमा पुनः मतदान गराउन लागि हो। मुख्य निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले बुथ क्याप्चर भएको भन्दै उजुरी गरेपछि आयोगको एउटा टोलीले दोलखा गएर स्थलगत अध्ययन गरेको थियो। उक्त टोलीको सिफारिसका आधारमा निर्वाचन आयोगले मङ्सिर 4 को निर्वाचन रद्द गरेर पुनः मतदान गराउन मुख्य निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको थियो। साथै प्रदेशमा मतगणना अन्तिम चरणमा पुग्दा प्रदेशसभामा सत्ता साझेदार 5 दलबीच समझदारीकै आधारमा सरकार गठन हुने सम्भावना देखिएको छ। निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी रहे पनि प्रदेशसभातर्फ निर्वाचित सांसद संख्या र समानुपातिक मतका आधारमा सत्ता साझेदार दलहरूबीच संयुक्त सरकार गठन हुने देखिएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चासँगै चुनावी गठबन्धनमा रहेको लोकतान्त्रिक समाजवादी पार्टीले मङ्सिर 4 गते सम्पन्न निर्वाचनको नतिजा अनुसार सुविधाजनक बहुमत प्राप्त गरेका छन्। नेकपा एमाले केही प्रदेशमा प्रत्यक्ष र समानुपातिकमा अग्रता लिइरहेको छ, तर सत्ता साझेदार दलहरूको समझदारी अनुसार प्रदेश सरकार गठन हुँदा एमाले सातै प्रदेशमा प्रतिपक्षमा बस्नुपर्नेछ। 2078 असार 29 गते नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएपछि सत्ता साझेदार दलहरूको संयुक्त सरकार सञ्चालन हुँदै आएको छ। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सोमबार बिहान भेटवार्ता भएको छ। उहाँहरूबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा करिब 1.5 घण्टा छलफल भएको। बिहान 9:30 देखि 11 बजेसम्म भएको भेटवार्तामा चुनावी समीक्षा र नयाँ सरकार गठन लगायतका विषयमा छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। सत्ता गठबन्धनमा आबद्ध यी दुई दलका शीर्ष नेताबीच निर्वाचनको मतपरिणाम सार्वजनिक हुँदै गर्दा भेटवार्ता बाक्लिएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटघाट भएको छ। सोमबार बिहान पूर्व प्रधानमन्त्री समेत रहनुभएका एकीकृत समाजवादीका अध्यक्ष नेपालको निवासमा पौडेल भेटघाटका लागि पुग्नु भएको हो। कोटेश्वर स्थित नेपालको निवासमा भएको भेटमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको परिणाम र त्यसपछिको राजनीतिक अवस्थाबारे छलफल भएको थियो। माधव कुमार नेपाल निकट स्रोतका अनुसार कांग्रेसबाट आफू प्रधानमन्त्री बन्नका लागि अगाडि बढेको भन्दै पौडेलले सहयोग माग्नु भएको थियो। 5 दलीय गठबन्धनबाट सरकारको नेतृत्वका लागि आफूलाई
अरूलाई सहयोग गर्न पौडेलले आग्रह गरेको नेपाल निकट स्रोतले जानकारी दियो। कांग्रेस पार्टी मिलाएर आएमा आफूले समर्थन गर्ने नेपालले जवाब दिएको उहाँ निकट स्रोतले जानकारी दिएको छ। अहिले प्रधानमन्त्रीको दाबी गरिरहनु भएको पुस्तामा पौडेल मात्रै प्रधानमन्त्री नबनेकाले कांग्रेसले अगाडि सारेमा एकीकृत समाजवादीले समर्थन गर्ने जवाफ उहाँले दिनुभएको थियो। नेपाली नागरिकता विवादमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मिडियाहरू हात धोएर लागेको रविका कानुन व्यवसायीले आरोप लगाउनु भएको छ। नेपाल बार एसोसिएसनका पूर्व महासचिव समेत रहनुभएका सुनिल पोखरेलले केही मिडिया नागरिकताको विषयमा हात धोएर रविको पछि लागेको आरोप लगाउनु भएको छ। उहाँले रविको नागरिकता बारे राष्ट्रवादीहरू अदालतसम्म पुग्न सक्ने बताउनु भयो। स्वतन्त्र पार्टीका सभापति एवं प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2बाट निर्वाचित लामिछानेलाई पक्राउ गरी कारबाही गर्न गृह मन्त्रालयमा उजुरिने परिसकेको छ। लामिछानेले नेपाली नागरिकता नत्यागेरै अमेरिकी नागरिकता लिएको र फेरि नेपाल फर्किएपछि नेपाली नागरिकता पुनः प्राप्तिको कानुनी प्रक्रिया समेत पूरा नगरेको उल्लेख गर्दै समाजवादी केन्द्र नेपालका युवराज सफलले गृह मन्त्रालयमा उजुरी दिनुभएको छ। सफलले गृहबाट लामिछानेको नागरिकता विवाद छिनोफानो नभए सर्वोच्च अदालत जाने बताउनु भएको छ। लामिछानेले पनि अदालतबाट हुने आदेश अनुसार आफू चल्ने बताउनु भएको छ। निर्वाचन आयोगले भने लामिछानेको नागरिकता विवादलाई तामेलीमा राखेको छ। स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले लामिछाने नेपाली नै नभएको जसरी प्रचार भइरहेको भन्दै गुनासो गर्नुभयो। नेपालको नागरिकता ऐन 2063 मा विदेशको नागरिकता लिने नेपालीले नेपालको नागरिकता त्याग गरेको निस्सा लिनुपर्ने व्यवस्था छ। लामिछानेले नागरिकता त्याग नगरेकाले निस्सा लिनु भएको छैन। उहाँका वकिलले पनि निस्सा नलिएकाले पुनः प्राप्तिको प्रक्रियामा जानु नपर्ने दाबी गर्नु भएको छ। ऐनमा भने विदेशको नागरिकता त्यागेको निस्सा बुझाएपछि मात्र फेरि नेपालको नागरिकता प्राप्त गर्न सकिने व्यवस्था छ। प्रवक्ता ढकालले नागरिकताको विषयलाई लिएर राजनीतिक रूपबाट कित्ताकाट गर्न खोजिएको आरोप लगाउनु भयो। राजनीतिक रूपमा कित्ताकाट गर्न खोजे भने केही पनि फरक पर्दैन उहाँले भन्नुभयो। हामीसँग झन् धेरै जनता जोडिनु भएको छ, झन् धेरै माया पाउँछौं। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले निर्वाचनबाट कसैको बहुमत नआउनु देशका लागि दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। कुनै दलको बहुमत नआउँदा मुलुक अस्थिरताको चक्रव्यूहमा फस्ने खतरा रहेको पौडेलले बताउनु भयो। रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि पत्रकार सम्मेलन गर्दै पौडेलले नेकपा एमालेले सरकारको नेतृत्व नगर्दासम्म देशले सही निकास नपाउने दाबी गर्नुभयो। बहुमत नपाए पनि एमालेले सरकारको नेतृत्वका लागि अधिकतम पहल गर्ने बताउनु भयो। एमालेले प्रधानमन्त्रीका लागि पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारेको र एमालेले मात्रै देशलाई सही ढङ्गले अगाडि बढाउन सक्ने उहाँको दाबी थियो। राजनीतिक स्थायित्व, विकास र समृद्धिका एजेन्डा लिएर एमाले चुनावमा गएको हो। एजेन्डाका हिसाबले एमालेले बहुमत पाउनुपर्ने हो, तर पाएन। पौडेलले भन्नुभयो, हामी जनादेशको सम्मान गर्छौं। बहुमत नआए पनि एमाले प्यासी भएर बस्दैन, सशक्त भूमिका खेल्छ। एमालेले लिड रोल नगर्दासम्म देश अगाडि बढ्न सक्दैन, विकासले गति लिन सक्दैन उहाँले भन्नुभयो। पौडेलले मतदाताको सुझावलाई आत्मसात गरेर असल जनप्रतिनिधिको भूमिका निभाउने प्रतिबद्धता जनाउनु भयो। पौडेलले चुनावका बेला अस्वस्थ प्रतिस्पर्धा, आरोप प्रत्यारोप भन्दा माथि उठेर आफ्ना एजेन्डा प्रस्तुत गरेर आफूले स्वस्थ प्रतिस्पर्धा गर्ने संस्कारको सुरुवात गरेको बताउनुभयो। कांग्रेसका नेता विमलेन्द्र निधिले संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवालाई समर्थन गर्ने बताउनु भएको छ। नेता निधिले प्रधानमन्त्री समेत रहनुभएका देउवा संसदीय दलको नेतामा भिन्न इच्छुक रहेको भन्दै आफ्नो समर्थन रहने बताउनु भएको छ। शनिबार बालुवाटारमा देउवालाई भेटेर आफ्नो समर्थन रहने बताएको निधिले जनाउनु भयो। निधिले सभापति देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेट्नु भएको थियो। निधिले देउवा बाहेक अरूलाई सहयोग गर्न नसकिने बताउनु भएको छ। शेरबहादुरजीलाई संसदीय दलको नेता बनाउने मेरो पनि ड्युटी हो। उहाँ बाहेक अरूलाई समर्थन गर्न सक्दिन उहाँले भन्नुभयो। मैले शेरबहादुरजीलाई नै समर्थन गर्ने हो। उहाँमा इच्छा देखे, मैले सहयोग गर्छु भने। पर्सा क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएका नेपाली कांग्रेसका नेता रमेश रिजाललाई धोबिनी गाउँपालिका उपाध्यक्ष मन्जु देवीले चाँदीको मुकुट लगाइदिनु भएको छ। निर्वाचित भएपछि मतदातालाई धन्यवाद ज्ञापन गर्न रिजाल आइतबार साँझ धोबिनी गाउँपालिका वडा नम्बर 3 हरिपुरमा पुग्नु भएको थियो। रिजाललाई त्यही चाँदीको मुकुट लगाइदिनु भएको हो। उपाध्यक्ष मन्जु देवी पनि नेपाली कांग्रेसबाट गाउँपालिका उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। गत भदौ 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट वीरगञ्ज महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि राजेशमान सिंहलाई पनि तत्कालीन सांसद प्रदीप यादवले बधाई दिने क्रममा चाँदीको मुकुट लगाइदिनु भएको थियो। विक्रम सम्वत 2074 को निर्वाचनपछि पर्सा क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा प्रदीपलाई विजय जुलुसका क्रममा वीरगञ्ज महानगरपालिका वडा नम्बर 15 का एक समर्थकले चाँदीको मुकुट लगाइदिएका थिए। सुनसरी 1बाट जनता समाजवादी पार्टीका अशोक कुमार राई निर्वाचित हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङलाई पराजित गर्दै राई प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। राईले 17,059 मत ल्याउनु भयो भने तामाङले 16,600 मत प्राप्त गर्नुभयो। माओवादीका मुक्साहाम सुब्बाले 13,087 मत ल्याएर तेस्रो हुनुभयो। त्यस्तै राप्रपाका अशोक कुमार राईले 7,874, एमालेबाट विद्रोह गरेर स्वतन्त्र उम्मेदवारी दिनुभएका मनोज कुमार मेनाङबोले 7,812, अर्का स्वतन्त्र उम्मेदवार तर्कबहादुर मगरले 3,818, कुमार कार्कीले 1,864, मातृका प्रसाद भट्टराईले 1,760 मत प्राप्त गर्नुभयो।
बागमती प्रदेशका 66 मध्ये 60 प्रदेशसभा निर्वाचन क्षेत्रको अन्तिम नतिजा आउँदा नेपाली कांग्रेस ठूलो दल बनेको छ। उसले 22 सिट जितेको छ भने नेकपा एमाले र नेकपा माओवादी केन्द्रले 12 सिट जितेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7, नेकपा एकीकृत समाजवादीले 5, हाम्रो नेपाल पार्टी र नेपाल मजदुर किसान पार्टीले 1 सिट जितेका छन्। समानुपातिक पद्धतितर्फ 15 लाख मतगणना हुँदा नेकपा एमाले पहिलो, नेपाली कांग्रेस दोस्रो, राप्रपा तेस्रो र एकीकृत समाजवादी चौथो स्थानमा छ। कुल 111 सिटको प्रदेशसभामा सरकार निर्माणका लागि 56 जना सांसदको समर्थन आवश्यक पर्छ। सत्ता गठबन्धनमा रहेका दल कांग्रेस, माओवादी र एकीकृत समाजवादीले पाएको सिट संख्या 39 पुग्छ। समानुपातिकतर्फ दलहरूले हालसम्म पाएको मत हेर्दा सत्ता गठबन्धन फेरि पनि एक ठाउँमा उभिए बागमती प्रदेशमा सरकार गठनका लागि आवश्यक बहुमत पुग्ने देखिन्छ। कर्णाली प्रदेशसभामा प्रत्यक्षतर्फ एकमात्र दलित प्रदेशसभा सदस्य निर्वाचित हुनुभएको छ। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन अन्तर्गत हुम्ला प्रदेश नम्बर 1 बाट नेकपा माओवादी केन्द्रका रणसिंह परियार निर्वाचित हुनुभएको छ। उहाँले हुम्ला प्रदेश नम्बर 1 का स्वतन्त्र उम्मेद्वार मङ्गलबहादुर साईलाई 1851 मतान्तरले पछि पार्दै विजयी हुनुभएको हो। उहाँले 6481 मत ल्याएर निर्वाचित हुँदा साईले 4630 मत प्राप्त गर्नुभयो। माओवादी केन्द्रबाट उहाँले प्रत्यक्षमा जिते पनि अन्य दलले दलित प्रतिनिधि उठाएनन्। नेपाली कांग्रेस, एमाले र माओवादीले प्रदेशसभा सदस्यका लागि महिलालाई टिकट दिएनन्। साना दलहरूमा एकमात्र दल नेपाल मजदुर किसान पार्टीले सुर्खेत क्षेत्र नम्बर 1 को 2 मा मनकली रामझाली, क्षेत्र नम्बर 2 को 1 मा बिजुकला राणा र दैलेख क्षेत्र नम्बर 1 को 2 बाट लक्ष्मी कुमारी सिंहलाई प्रदेशसभा सदस्य निर्वाचनका लागि प्रत्यक्षमा उठाएको थियो। उक्त निर्वाचनमा रामझालीले 63, राणाले 306, सिंहले 202 मत मात्र प्राप्त गर्नुभयो। जित्ने सम्भावना भएका कुनै पनि ठूला दलले प्रत्यक्षमा महिला उम्मेद्वार नबनाएको अधिकारकर्मी पवित्र साईले टिप्पणी गर्नुभयो। महिला प्रत्यक्षमा चुनाव लड्न सक्दैनन् जस्तो गरेर टिकटबाट वञ्चित गर्नु संविधान विरोधी कार्य हो। साईले भन्नुभयो, आगामी दिनमा यसलाई सशक्त मुद्दाका साथ उठाउनुपर्छ। मङ्सिर शुक्ल पञ्चमी तिथि अर्थात् विवाह पञ्चमी त्रेता युगमा आजकै दिन भगवान राम र आदर्श नारी सीताबीच विवाह भएको विश्वासमा जनकपुरमा हर्षोल्लासपूर्वक विवाह पञ्चमी मनाइएको छ। प्रत्येक वर्ष सप्ताहव्यापी रूपमा मनाइने विवाह पञ्चमी महोत्सवमा राम र सीताको विवाह गर्ने प्रचलन छ। त्रेता युगमा जुन प्रकारले राम र सीताको विवाह प्राचीन मिथिलाको राजधानी जनकपुरमा भएको भन्ने गरिन्छ, त्यसरी नै वर्तमान समयमा समेत राम जानकीको डोलालाई जनकपुरमा स्वयंवर गरी वैदिक परम्परा अनुसार विवाह गर्ने परम्परा छ। झाँकी कीर्तन सहित राम मन्दिरबाट भगवान रामको डोला र जानकी मन्दिरबाट जानकीको डोला निकालेर ऐतिहासिक 12 बिघा रङ्गभूमि मैदान पुगेर स्वयंवर गरिन्छ। बाजागाजा, झाँकी र कीर्तन सहित निस्किने दुवै डोला 12 बिघा मैदानमा मिलन भएपछि वैदिक परम्परा अनुसार माला फेर गरी राम र जानकीको स्वयंवर गर्ने प्रचलन छ। त्यस्तै डोलाको दर्शन र राम जानकीको स्वयंवर हेर्न 12 बिघा मैदानमा हजारौंको संख्यामा दर्शनार्थीको घुइँचो रहेको छ। स्वयंवर पश्चात राम र जानकीको डोलालाई नगर परिक्रमा गर्दै जानकी मन्दिरमा पुगेर साँझ विवाह गर्ने चलन छ। सरकारमा रहेका 6 मन्त्री प्रतिनिधि सभामा पराजित भएका छन् तर राजीनामा दिएका छैनन्। आफ्नै निर्वाचन क्षेत्रमा अस्वीकृत भएपछि राजीनामा दिनु आधारभूत नैतिकताको विषय भए पनि उनीहरूले व्यवस्था गरेका छन्। प्रधानमन्त्री र सम्बन्धित दलले पनि मतदाताको सन्देशलाई कदर गर्न आवश्यक ठानेका छैनन्। गृहमन्त्री बालकृष्ण खाँड, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसाल, पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, खानेपानी मन्त्री उमाकान्त चौधरी, खेलकुद मन्त्री महेश्वर जङ गहतराज, मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठ यो निर्वाचनमा पराजित हुनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठका स्वकीय सचिव भीमसेन राजभोगले प्रधानमन्त्री देउवाले राजीनामा दिन नभनेकाले त्यो विषयमा नसोचिएको प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्रीले केही भन्नुभएको छैन, नयाँ सरकार आएपछि स्वतः छाड्नुहुन्छ उहाँले भन्नुभयो। राजनीति शास्त्रका प्राध्यापक खड्क केसीले निर्वाचनमा पराजित भएपछि मन्त्रीहरूले राजीनामा नदिनु अस्वाभाविक हुने प्रतिक्रिया दिनुभयो। आम निर्वाचनमा पराजित भएपछि मन्त्री पदबाट राजीनामा दिनु आधारभूत नैतिकताको विषय हो। जनमतको कदर गर्ने कोही पनि यसरी पदमा बस्दैन उहाँले भन्नुभयो। निर्वाचनमा बेहोरेको हारको जिम्मेवारी लिँदै नेकपा माओवादी केन्द्र ललितपुरका संयोजक र सचिवले राजीनामा दिएका छन्। ललितपुर जिल्ला संयोजक शिवप्रसाद कटेल र सचिव दीपक पुलामीले नैतिकताका आधारमा पदबाट राजीनामा दिनुभएको छ। ललितपुर क्षेत्र नम्बर 3 बाट माओवादी केन्द्रको उपमहासचिव एवं ऊर्जा मन्त्री पम्फा भुसाल पराजित हुनुभएको थियो। क्षेत्र नम्बर 3 को प्रदेशसभा 1 बाट माओवादी केन्द्रकै रामकाजी महर्जन पनि पराजित हुनुभएको थियो। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2 को प्रदेशसभा 1 मा माओवादी केन्द्रका उम्मेद्वार हरि दाहालले पनि हार बेहोर्नु पर्यो। उनीहरूको हारको नैतिक जिम्मेवारी लिँदै माओवादी केन्द्रका ललितपुर जिल्ला संयोजक कटेल र सचिव पुलामीले पार्टीको बागमती प्रदेश कार्यालयमा राजीनामा बुझाएको स्रोतले बताएको छ। कटेल स्थानीय तह निर्वाचनमा महालक्ष्मी नगरपालिकाको मेयर उम्मेद्वार समेत हुनुहुन्थ्यो। हरि गोविन्द श्रेष्ठसँग पराजित हुनुभएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। कतारमा जारी विश्वकप फुटबल प्रतियोगितामा बेल्जियमको टोली अफ्रिकी टोली मोरक्कोसँग 2-0 ले हारेपछि बेल्जियम तथा छिमेकी नेदरल्यान्ड्सका कतिपय सहरहरूमा दंगा फैलिएको छ।
बेल्जियमको राजधानी ब्रसल्समा 1 दर्जन मानिस पक्राउ परेका छन् भने एन्टवर्प शहरमा 8 जना पक्राउ परेका छन्। दर्जनौं फुटबल प्रशंसकहरूले पसलका झ्याल फुटाइदिएका छन्। पटका पड्काउनुका साथै गाडीहरूमा आगजनी गरेका छन्। छिमेकी देश नेदरल्यान्ड्सको राजधानी एम्स्टर्डममा 100 फुटबल प्रशंसक जम्मा भएर आतिशबाजी पड्काउँदै आगो समेत लगाइदिएपछि त्यहाँ दंगा प्रहरी खटाइएको छ। बेल्जियममा मोरक्को मूलका 5 लाख मानिसको बसोबास रहेको छ। आइतबारको खेलमा बेल्जियम विरुद्ध मोरक्कोले 2 गोल गरेर जितेको थियो। उक्त हारपछि पनि बेल्जियम विश्वकपबाट बाहिरिसकेको भने छैन, तर हारपछि बेल्जियमको टोलीका कमजोरीलाई लिएर भने धेरै चर्चा भइरहेको छ। बेल्जियमको फुटबल टोलीको सुनौलो पुस्ताका 2 खेलाडी यसपालि थोरै समय मात्र खेलिरहेका छन् भने अर्का चर्चित खेलाडी केभिनले पनि उत्कृष्ट प्रदर्शन गर्न सकेका छैनन्। समाचारको अन्त्यमा चीनभरि चर्किँदै लकडाउन विरुद्धको प्रदर्शन सम्बन्धी प्रसंग। चीनमा कोरोना भाइरस नियन्त्रणका लागि सरकारले गरेको लकडाउन विरुद्ध विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। साउथ चाइना मर्निङ पोस्टका अनुसार राजधानी बेजिङ र आर्थिक केन्द्र सांघाई लगायत देशभरिका थुप्रै शहरमा शनिबारदेखि सरकारको जीरो कोभिड नीतिका विरुद्ध प्रदर्शन भइरहेको छ। सन् 2019 को अन्त्यमा चीनको वुहान शहरबाट कोरोना भाइरसको संक्रमण सुरु भएको थियो। त्यसयता चीनले विभिन्न क्षेत्रमा विभिन्न रूपमा प्रतिबन्ध लगाउँदै आएको छ। कोरोना भाइरस महामारी मत्तर हुँदै गएको र मानिसहरूले खोप लगाइसकेकाले संसारका अरू मुलुकहरूले नागरिकमाथि लगाएका सबै प्रतिबन्धहरू लगभग हटाए पनि चीनले कोरोना विरुद्धको शून्य सहनशीलता नीति जारी राखेको छ। यसअघि पनि चीन सरकारको उक्त नीति विरुद्ध फ्याट्टाफुट्टा आवाज उठेका थिए, तर गत बिहीबार चीनको पश्चिममा पर्ने सिन्जियाङ स्वशासित क्षेत्रमा भएको एउटा घटनाले लकडाउन विरुद्धको प्रदर्शनलाई बढाएको छ। गत बिहीबार त्यहाँ एक अपार्टमेन्टमा आगलागी भएको थियो। 15औं तलामा भएको उक्त आगलागीलाई नियन्त्रण गर्न अग्नि नियन्त्रकलाई घण्टौं समय लागेको थियो। आगलागीमा परि अपार्टमेन्टमा रहेका 10 जना मानिसको मृत्यु भएको थियो। 100 दिनदेखि लकडाउन गरेर नागरिकलाई बाहिर निस्कन दिइएको छैन। सोही लकडाउनका कारण उक्त अपार्टमेन्टका मानिसहरू बाहिर निस्किन नसकेको र 10 जनाले ज्यान गुमाउनु परेको भन्दै प्रदर्शन सुरु भएको हो। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै हामीले प्रस्तुत गरेको सामग्री तपाईलाई मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो अर्को न्यूज अपडेट बेलुकी 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।